subscribe and press the bell icon to never miss any update. गुन्डेजी स्वागत छ तपाईलाई क्यानाडा नेपालमा। धेरै धेरै धन्यवाद। नमस्कार। कुलमान घिसिङको बारेमा निकै समर्थन गर्दै हिँडिरहनु भएको छ। तपाईको पहिलो भेट कहिले भएको थियो कुलमान घिसिङसँग? केमा हुनुहुन्थ्यो? हजुर, मेरो मावलीपट्टिको आफन्त हुनुहुन्छ कमल चौगागेजी। कमल चौगागेजी 48 सालमा जनमोर्चाबाट सांसद जितेर काठमाडौँ आउनुभयो र मैले पछि पाएको सूचना अनुसार चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ भने जस्तो रहेछ कुलमानजीसँगको मेरो सम्बन्ध। त्यतिखेर कुलमानजीको परम पूज्य पिताज्यूसँग कुलमानजी कमल चौगागेजी कहाँ भेट्न आउनुभएको रहेछ र म त्यो बेलामा संयोगले पुगेको रहेछु र यो सूचना मैले अहिले अपडेट गरेँ र त्यो हिसाबले एक हिसाबले अन्जानमै 49 सालमा भेटिएको रहेछ र धेरै पछाडि जतिखेर उहाँले यो चिलिमे प्रोजेक्टलाई एकदम ग्लोरिफाइड गर्नुभयो, सक्सेसफुल गराउनुभयो, त्यसपछि उहाँ नेपाल विद्युत प्राधिकरणको दोस्रो वा तेस्रो तहको हाकिम हुनुहुन्थ्यो, थर्ड इन कमान्ड हुनुहुन्थ्यो। त्यतिखेर उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री निकै राम्रो छ। उहाँले नेपाल विद्युत प्राधिकरणलाई एउटा गौरवमय आयोजना बनाइदिन सक्नुहुन्छ, त्यसलाई झिलिमिली बनाउन सक्नुहुन्छ भनेर तत्कालीन ऊर्जा मन्त्रीज्यूको कान फुसफुसाउने मान्छेहरूमध्ये यो पुण्य गौतम पनि एक हो। कहीँ न कहीँ उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनको निम्ति थोरै पितको जति योगदान कहीँ छ भने त्यो मेरो पनि हुनसक्छ भन्ने कुरोमा म गर्व गर्छु। कुलमान घिसिङजीलाई कार्यकारी निर्देशक बनाउनको लागि पुण्य गौतमजीको पनि त्यसो भए थियो त्यहाँनिर हात। काहीँ न काहीँ दृश्य अदृश्य रूपमा चाहे लबिङै गरेको सही चाहे कानै फुकेको सही तत्कालीन ऊर्जा मन्त्रीज्यूलाई मैले त्यो कुरा भनेको थिएँ कि कुलमान घिसिङज्यू भनेको नेपाली प्रशासन यन्त्रको एउटा दुर्लभ प्रतिभा हो, असाधारण व्यक्तित्व। उहाँको खुबीलाई पुरापुर दोहन गरेर नेपाललाई झिलिमिली बनाउन सकिन्छ। यो आइडिया सोचौँ है मन्त्रीज्यू भनेर मैले भनेको कुरा आज सम्झिँदा मलाई बहुत गर्व लाग्छ। कसलाई भन्नुभएको थियो भन्नाले स्पष्ट बनाइदिनुहोस् न। जनार्दन शर्माज्यू त्यतिखेर ऊर्जा मन्त्री हुनुहुन्थ्यो, मैले उहाँलाई नै भनेको थिएँ। जनार्दन शर्मा त्यति बेलाको ऊर्जा मन्त्रीलाई तपाईँले गएर कुलमान घिसिङजीलाई चाहिँ बनाइदिनु पर्यो भनेर भन्नुभएको थियो उसले। अरूले पनि कुलमानजीको मुक्त कण्ठले तारिफ गर्नुभएको थियो। फेरि एउटा संयोग के भने मेरा बुवाहरू रामेछापबाट झर्नुभयो, कुलमानजीको पनि जन्मस्थान रामेछाप। मेरो बुवाहरूको उहाँको बुवासँग चिन्जान हो, नजिकै गाउँ हो हाम्रो। त्यसकारणले गर्दाखेरि पुर्ख्यौली थापथलोको हिसाबले पनि कुलमानजी र हाम्रो जिल्ला एउटै पर्यो। उसो भए कुलमान घिसिङलाई चाहिँ यो कार्यकारी निर्देशक बनाउनको लागि पुण्य गौतमजीको पनि हात थियो भन्दा त्यो अन्यथा हुँदैन। त्यसलाई सामान्य रूपमा हेरौँ, कहाँ मेरो त्यति लामो हात त छैन। साधारण ढङ्गले तालीसम्म ठोकेको हुँ, मिसकलसम्म गरेको हुँ। तर एउटा कुरा के भने हामी जस्ता हजारौँ मान्छेहरूको ब्लेसिङले उहाँलाई हामीले कुन रूपमा हेऱ्यौँ भने मर्निङ सोज डे अर्थात् बिहानले दिनको झलझलको दिन छ, उनी बिरुवाको चिलोपात भने जस्तो कुलमानजीमा जुन खुबी छ, जुन असाधारण प्रतिभा छ, जसरी उहाँले कमान्ड कन्ट्रोल गर्नुभयो। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, तपाईँ छक्क पर्नुहुन्छ, कसैले पनि सपनामा पनि सोच्न सक्दैन थियो त्यतिखेर जतिखेर बिजुली आएको कुरा तपाईँहरूको न्युज भन्थ्यो। अहिले अवस्था कस्तो छ, लोड सेडिङ भयो भने कुलमानजीको पालामा लोड सेडिङ भन्न तपाईँहरूले पाउनु भएको छ, न्युज बन्छ। त्यसकारणले गर्दाखेरि एउटा कुरा स्पष्ट हुनुहोला कि नेपालमा काम गरेर देखाउने, लङ्का जलाउने हनुमान पगरी कुद्ने ढेडु जस्तो स्थिति अब छैन र कुलमानजीले जसरी काम गर्नुभयो नि फुल फेजमा, यो देशभक्त समाजवादी सरकार ऊर्जा मन्त्रीज्यूले उहाँको हौसला बुलन्द गर्दै कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, तपाईँले फुल फेजमा आफ्नो काम देखाउनुहोस् भनेर हौसला दिएको हुनाले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, चुहावट विरुद्ध, भ्रष्टाचार विरुद्ध, कमिसन विरुद्ध कुलमानजीले आफ्नो पुरापुर क्षमता देखाएर हामी राष्ट्रवासीलाई धन्य बनाइदिनु भयो। कुर्सी सानो होस् वा ठुलो, योभन्दा अगाडिको कार्यकालमा जसरी लालबाबु पण्डितजीले काम गर्नुभयो अनि त्यसपछि अहिले कुलमानजीले काम गरिरहनु भएको छ, हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। मैले अस्ति भनेको छु उहाँलाई पनि के भनेको छु भने तपाईँ 4 वर्षको कार्यकाल तपाईँको थपिँदै
भइदिँदैछ यो स्वर्णकाल हो त्यो हिरक काल जस्तो होस् हिरा जस्तो चम्किलो होस् थातिरहेका योजनाहरू जस्तो कि भूमिगत तारहरू बिछ्याउनु छ ट्रान्समिसन लाइन ठिकठाक पार्नु छ ट्रान्समिटरहरू राम्रो बनाउनु छ पोलहरू राम्रो बनाउनु छ जो ड्रिम प्रोजेक्टहरू अधुरो थातिरहेका छन् तपाईँलाई त्यो काम गर्ने अवसर मिलोस् पुण्य गौतमहरू खादा र माला लिएर भदौ 29 गतेपछि पनि तपाईँलाई बधाई दिन आउँछन् 4 वर्ष थप कार्यकाल हिरा जस्तै चम्किलो होस् कोहिनूर हिरा जस्तो होस् हामी शुभकामना कार्यकाल थपिँदैछ भनेर तपाईँले विश्वस्त भएर कसरी भन्न सक्नुहुन्छ जबकि त्यसको केही प्रोसेस नै अगाडि बढेको छैन भन्ने कुराहरू आएको छ होइन म ढुक्क छु म आशावरस विश्वास गर्छु किनभने म पनि नेकपाको नेता कार्यकर्ता हुँ देशभक्त हुँ समाजवादी हुँ त्यहाँ कहीँ न कहीँ हाम्रो तार जोडिएको हुनसक्छ र बाल्लाटार वा सिंहदरबार वरिपरि चक्कर काट्ने गणेश भक्ति नै सही गर्ने केही खबरीलाल मेरा मित्रहरूले मेरो कानसम्म नारद मुनि तुल्य सूचना ल्याउनु भएको छ कि कुलमानजीकै अवधि फेरि थपिनेछ 4 वर्षको लागि किनभने हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले अहिले पानी झिमिलाइदिने होइन उम्लाइदिने काम गरिरहनु भएको छ खसेको बोतला भुत्लाउँछ विश्वास गर्नुहोस् र 11th आवरमा गइसकेपछि कतिपयले अहिले जुन आशंकाका तुफान आदि सुनामी उठाएका छन् तिनको सपना उडायो सपना सबै हुरीले साबित भएर कुलमानजीको अवधि थपिनेछ यहाँ त मैले के देखिरहेको छु भने कुलमानजीको अवधि नथपियोस् अनि बवाल गर्न पाइयोस् वितण्डा गर्न पाइयोस् धमिलो पानीमा माछा मार्न पाइयोस् भनेर केही मुखमा राम बगलीमा छुरा भएका मानिसहरू अहिले मौका हेरेर ताकपरे तिवारी नत्र गोतामे धर्म गौतम मेरो हो तर त्यो प्रवृत्ति छैन त्यस्तो खालको मान्छे मैले धन्दा सेठहरू गल्लावालहरू यस्ता मान्छे मैले देखेको छु पोहोर साल जतिखेर डेडिकेटेड फिडरमा कुलमानजीले 9 अर्ब रुपियाँ जान पार्नु हो भनेर स्याल हुइया मचाइरहेको बेला यही पुण्य गौतम लगायत एकाध मान्छेहरूले बोलेका थिए ती अहिलेका महानुभावहरू कुन सातपत्रे दुलोमा बसिरहनु भएको थियो पोहोरको भिडियो पनि अहिले कतिले हालिरहेका छन् त्यस कारणले गर्दाखेरि तपाईँको यो बडो प्रतिष्ठित एकदमै जाजल्यमय एकदम गरिमामय मिडिया क्यानाडा नेपाल मार्फत सञ्जीवजी तपाईँहरूलाई साक्षी राखेर म के कुरा निवेदन गर्न चाहन्छु भने हेर्नुहोला कि हामीले सायद मुखमा सरस्वती बसेको बेला यो वाणी प्रकट गरेका छौँ म आशावरस विश्वास गर्छु कि सामान्य प्रधानमन्त्रीज्यूले जसरी पृथ्वीनारायण शाला अध्ययन गर्नुभएको छ युनिफायर किङलाई मन त मलाई विराज बखती मन पर्थ्यो तर लोकले कालो पाडे मन पराएको हुनाले काजी दिए भने जस्तै उहाँले कुलमान घिसिङज्यू जो मरुभूमिमा बर्सात जस्तो असाधारण क्षमता देखाउनु भयो चमत्कारिक क्षमता देखाएर नेपाललाई झिलिबिली बनाइदिनु भयो उहाँलाई नै फेरि एक कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको अवधि थप्नु हुनेछ प्रधानमन्त्रीले कुलमान घिसिङलाई भेट्नै नचाहेको भन्ने कुराहरू पनि बाहिर आएका छन् तपाईले यो अवस्थामा प्रधानमन्त्रीले गरिहाल्नुहुन्छ नि भन्ने किसिमले भन्नुभयो त्यो देखिँदैन नि तथ्य होइन आजकलको समय भनेको इलेक्ट्रोनिक मिडियाको समय हो तपाईँ र मेरो भेट हुनै पर्दैन हामी च्याट गर्न सक्छौँ भिडियो कल गर्न सक्छौँ अरू माध्यमद्वारा पनि कम्युनिकेसन गर्न सकिन्छ त्यसकारण फेरि अहिले रोगको विशिष्ट परिस्थिति छ कोरोनाको कहर छ त्यसकारण भेटेको पनि हुनसक्छ भेटेका कुरा डम्फु बजाउँदै टहलुले जस्तो भेटियो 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 भन्दै हाकार विज्ञापन पनि गर्नु पर्दैन त्यसकारणले गर्दाखेरि यहाँ जे जति हल्ला र शङ्काका तुफानहरू उठेका छन् तिनलाई पहाड बनाउने धृष्टता भएको छ म तपाईँलाई ठोकुवा गरेर भन्न सक्छु कि कुलमानजी फेरि एक कार्यकालको लागि कार्यकारी निर्देशकको रूपमा दोहोरिनु हुनेछ दोहोरिनु भएन भने तपाईँको बोली जुन सत्य साबित भएन भने तपाईँ त्यति बेला के गर्नुहुन्छ तपाईँ त पछिमा बोल्नु भएको छ यस्तो मेरो आशीर्वाद हो ब्लेसिङ हो सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया कल्याण होस् जय होस् हित होस् भन्ने हो म कार्यकारी भूमिकामा छैन म मन्त्री होइन ऊर्जा मन्त्री होइन प्रधानमन्त्री होइन मेरो हातमा डाडु पुन्यु छैन आफ्नो हात जगन्नाथ गर्न सक्ने स्थिति छैन तर मेरो ब्रह्मले कन्साइन्सले मेरो सूचनाले एकदम अथेन्टिक खबरीलालहरूले नारद मुनिहरूले ल्याएको सूचना अनुसार म त अब आकाश खस्यो भने के हुन्छ धरती फाट्यो भने के हुन्छ प्रलय भयो भने के हुन्छ पश्चिमबाट सूर्य उदायो भने के हुन्छ भन्ने कुरोको जसरी जवाफ दिन्न त्यसै गरी थपिएन भने के हुन्छ भन्ने खालको हाइपोथेटिकल क्वेसनमा जान चाहन्न अवश्य पनि थपिन्छ जस्तो अब 2 स्टेप तलको कर्मचारीले डबल प्रमोसन दिएर तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले कुलमान घिसिङजीलाई नियुक्ति गर्नुभएको कुरा छ नि उहाँले त्यसको क्रेडिट त जनार्दन शर्मा मन्त्री तत्कालीन ऊर्जा मन्त्रीले पनि त पाउनु पर्यो नि हैन हो भिल्लको देशमा फ्याँकिएको मडीलाई त्यसैले चिन्छ जसको आँखा स्वच्छ छ अनि कोहिनूर हिरा चिन्ने क्षमता भनेको जुहारीसँग मात्रै हुन्छ
अनि हिरालाई किरा, किरालाई हिराको रूपमा फ्याँकिएको बेला हिरा हिरा हो, किरा भनेको किरा हो भन्ने क्षमता सायद ऊर्जा मन्त्रीज्यूले त्यो पुरापुर क्षमता देखाएर सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो क्षमता देखाएर उहाँलाई चिन्नु हो। त्यति मात्रै होइन, म तपाईँलाई स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु, यहाँ त हामी जस्ता सुनहरूलाई लसुन भनेर भ्रम पारिएको छ अनि पित्तल र लसुनहरूलाई सुन भनिएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, ढिलो होस्, अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ। ढिलो भए पनि उहाँलाई राम्रोसँग चिनियो, पहिचान गरियो। उहाँको सायद मलाई लाग्छ सरकारले गरेका केही दुर्लभ असाध्य विलक्षण खालका निर्णयमध्ये कोलमानजीलाई नेपाल विद्युत प्राधिकरणको महानिर्देशक, कार्यकारी निर्देशक बनाउनु पनि एउटा बहुत राम्रो निर्णयको सूचीमा पर्छ। हामी धन्य भयौँ, हामीलाई कोलमानजी, ऊर्जा मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यो देशभक्त समाजवादी सरकारले धन्य बनाएको छ। मृणेन्द्र रिजालजीलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँ विद्वान हुनुहुन्छ, पढलेखा हुनुहुन्छ, म पनि एउटा पिएचडी स्कलर हो, तर तपाईँ डाक्टर बाबुराम भट्टराईजीको कारण आज पढे लेखेको मान्छेप्रति समाजको दृष्टिकोण अलिकति धुमिल हुन खोजेको जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोषको ढाक्रे बनेर हिँडिरहेका डाक्टर रामशरण महतको कारण डाउट भएको कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि नपढ्ने हरिलट्ठक भुस्तिग्रेहरू नि असल हुन् भन्ने मिसइन्टरप्रिटेसन पनि गर्नु हुँदैन। म एउटा कुरा भन्न चाहन्छु, मृणेन्द्र रिजालज्यू, तपाईँले त्यतिखेर भन्नुभएको कुरा आज पनि हामीले बिर्सेका छैनौँ। डेडिकेटेड फिडर मार्फत 9 अर्बको कमिसनको चक्कर भारतसँग मिलेर तपाईँले चलाउनु भयो कोलमानजी भनेर अभियोग लगाउने तपाईँलाई नेपाली जनताले के भन्नुपर्छ, कस्तो गरी तपाईँलाई ट्रिट गर्नुपर्छ भन्ने कुरा तपाईँ बुझ्नु होला। यस्ता वाहियात कुरा नगर्नुहोस्, कोलमानजीले गरेका राम्रा कामहरूलाई प्रशंसा गरौँ। त्यति मात्रै होइन, यहाँ त एउटा प्रतिष्ठित अखबार, अहिले टाटपल्टिएको जमिनदार जस्तो भएको, एक हिसाबले भूत बङ्गला जस्तो विशाल बिल्डिङ खडा गरे पनि 5000 पत्रिका पनि बिक्न मुस्किल भएको कुनै बेलाको सबैभन्दा ठुलो धन्दा सेठ पत्रिकाले कोलमानजीले भारतसँग सेटिङ गरेर बल खरिद गर्ने नाममा 9 करोड रुपियाँको घपलाबाजी गर्न खोज्नुभयो भनेर त्यतिखेर सनसनीखेज न्युज प्रकाशित गरिसकेपछि, अख्तियारसम्म डम्फु बजाउने धृष्टता गरिसकेपछि कोलमानजीले बडो भावुक भएर आफ्नो आँखाबाट बलिन्द्र धारा आँसु खसालेर घोषणा गर्नुभयो, म निर्दोष छु, मैले 1 रुपियाँ पनि खाएको छैन, धन्दा सेठ कमिसन खोरहरूसँग गल्लावालहरूसँग कहिले पनि चोचो मोचो मिलाएको छैन, यदि त्यस्तो केही छ भने टुडी खेल्न झुन्डिन तयार छु भनेर उहाँले खुलेआम चुनौती दिइसकेपछि यिनीहरू वर्षायामको झुक्का जस्तो कता हो कता सल्लाएर समाप्त भएका थिए। र म तपाईँलाई अर्को कुरा पनि निवेदन गर्न चाहन्छु, हेर्नुहोस्, फुलको आँखामा फुलै संसार भने जस्तो हामीले काँडाको आँखाबाट हेर्नु भएन। एउटा दुर्लभ प्रतिभा यो देशमा सतीले अब सरापेर लाग्नेवाला छैन। चोरलाई चौतारो, साधुलाई सुली जस्तो मत्स्य न्यायको यो देशभक्त समाजवादी सरकार जनताले अन्त्य गरिसकेका छन्। र कोलमानजी, तपाईँ हुनुहुन्छ र न देश झिलिमिली भएको छ, तपाईँ हुनुहुन्छ र न हाम्रो उद्योग धन्दाहरू फस्टाएका छन्। व्यक्ति, फेरि तपाईँले भन्नुहोला हाम्रो इन्स्टिट्युसनल मेमोरी त्यति कमजोर छैन, व्यक्तिको किन बिरुदावली गाएको, किन हनुमान चालिसा जपेको, किन आरती उतारेको, किन न्यास ध्यान गरेको, किन पूजा यज्ञ होमादि गरेको भनेर तपाईँले मलाई भन्नुहोला। यो कुनै व्यक्ति पूजा होइन, पर्सनालिटी कल्टको कुरा होइन। व्यक्ति जब एउटा प्रवृत्ति बन्छ, असल प्रवृत्ति बनेको व्यक्तिको विषयमा थियोराइज हुन्छ, त्यो विषयमा चर्चा हुन्छ, प्रशंसा हुन्छ, तारिफको पुल बाँधिन्छ। त्यसो भए मरिसकेपछि मात्रै चर्चा गर्नु त त्यो पनि वाहियात कुरा हो। त्यसकारण जीवित कालमै कोलमानजीलाई हामीले सम्मान गर्नुपर्छ। अन द स्पट तपाईँले देखिहाल्नुभयो नि, गएर विद्युत माफिया, स्थानीय माफियाहरूको सातो खाएको पनि तपाईँले देख्नुभयो। मैले सुनेको छु कोलमानजीलाई घेरघार गर्नको निम्ति सुरुमा प्रलोभनको ब्रिफकेसहरू लिएर जाँदा विद्युत माफियाहरूलाई उहाँले गलत्याएर आफ्नो च्याम्बरबाट निकालेको कुरा पनि मलाई नेपाल विद्युत प्राधिकरणको कर्मचारी सूत्रले, मेरा आफन्तले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उहाँ दुध लिनु आएको हुनुहुन्छ, एकदमै स्फटिक हुनुहुन्छ, यस्तो देवादिदेव महादेव हुनुहुन्छ भनेको पनि होइन मैले। तर कोलमानजीको जुन क्षमता प्रतिभा छ, म त्यसलाई आज तथ्याङ्कको रूपमा तपाईँ समक्ष प्रस्तुत गर्छु। मुकेश काफ्लेजीले धोतीको जुम्रा टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भने जस्तो छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भन्ने कुरो मुकेशजीलाई हेर्दा सम्झना भयो। मुकेशजीको भलो होस्, राम्रो होस्, उहाँप्रति कुनै आग्रह दुराग्रह छैन, उहाँको भविष्य उज्जवल होस्। तर कोलमानजीलाई हेर्दा फेरि हामीलाई कस्तो लाग्छ भने उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र कवि शिरोमणि लेखनाथ पौडेलजीले लेखेको यी दुईटा विपरीत पंक्तिहरू
यो खरेवाला पङ्क्ति मुकेशजीसँग लागु हुन्छ अनि यो फलेको वृक्षवाला पङ्क्ति चाहिँ ठ्याक्कै कुलमानजीसँग लागु हुन्छ। मलाई केही तथ्याङ्क प्रस्तुत गर्ने मौका दिनुहोस्, तथ्य आफै बोलोस्, सूचना आफै बोलोस्, त्यसकारण दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो हुने मौका पाइयोस्। मसँग केही तथ्य र तथ्याङ्क अब तपाईँलाई म क्रिस्टल क्लियर पिक्चर दिन चाहन्छु। तस्बिर आफै बोल्छ, 1000 शब्दभन्दा शक्तिशाली तथ्य हुन्छ। तपाईँलाई थाहा छ, मैले अघि पनि भने अहिले लोड सेडिङ भएको कुरा न्युज बन्छ। जतिखेर मुकेश काफ्लेजीको कार्यकाल, त्योभन्दा अगाडिका कार्यकालहरू थिए, अर्जुन कार्कीजी आदि इत्यादिको, त्यो बेलामा चाहिँ लाइन आएको अर्थात् बिजुली आएको कुरो समाचार बन्थ्यो, राइट? नम्बर 1। नम्बर 2, मैले मेटाफोरिक रूपमा भन्ने गरेको छु, चुक घोप्ट्याए जस्तो एकदम निशाचर अँध्यारो कालरात्रिमा, औँसीको रातमा चोरहरू तपाईँको घरमा घुसे, कसैको घरमा घुसेर लटीपटी हाँडो भाँडो जम्मै उठाएर हिँडे भने पनि, ठ्याक्कै पुलिस गेटमा पुगेर घेरा हाल्यो भने पनि कालो वर्णका तेल घसेका चिप्ला चिप्ला चोरहरू भित्र पसेर लटीपटी पारेर भाग्न लाग्दा पुलिस झुकिन्थ्यो। खिस्सा हाँस्यो भने चाहिँ दाँतको आधारमा, सेतो दाँतको आधारमासम्म समाउन सकिन्थ्यो। आज सिसिटिभी 24 घण्टा चलिरहेको छ, जताततै झिलिबिली भएको आधारमा चोरलाई चोर्न पनि गाह्रो भएको छ। समाजशास्त्रीय हिसाबले यसलाई पनि तपाईँले नोट गर्नुहोला। कुलबानजीलाई धन्यवाद छ, चोरी चकारी गुन्डागर्दी पनि कम भएको छ यसको कारण। किनभने यो त बहुआयामिक कुरा हो। हेर्नुहोस्, विद्युत भनेको त तपाईँको समृद्धिको लाइफ लाइन हो नि त। त्यो एउटा कुरामा मात्रै सीमित छैन, त्यो लहरो तान्दा पहरो गर्जिन्छ। अर्को कुरा के छ भने दैनिक 18 घण्टा लोड सेडिङको सुरुङभित्र नेपाल अँध्यारो सुरुङमा निसासिएको थियो। मुकेशजी उहाँभन्दा अग्रज कार्यकारी निर्देशकको पालामा, कुलमानजीको पालामा 24 घण्टा लाइन आएर उज्यालो नेपाल, झिलिबिली नेपालको सपना विपनामा रूपान्तरित भएर त्यो कुरा साकार भएको छ। अर्को के छ भने त्यतिखेर मुकेश काफ्लेजीको पालासम्म आउँदा उहाँको मात्रै दोष भन्दिनँ, त्योभन्दा अगाडिका कार्यकारी निर्देशकहरूको पनि दोष उहाँको थाप्लोमा थोपरियो। त्यतिखेर 35 अर्ब रुपियाँ घाटा रहेछ। मैले तथ्याङ्क ल्याएँ, नेपाल विद्युत प्राधिकरणमा 35 अर्ब रुपियाँको घाटा थियो। अहिले के भयो? त्यो सारा घाटा चुक्ता गरेर, ऋण चुक्ता गरेर 11 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरण अहिले नाफामा छ। अनि वार्षिक 8 अरब रुपियाँको चुहावट हुने रहेछ। नटे जो 8 अर्ब रुपियाँ सानो पैसा होइन, अहिले चुहावट ठ्याम्मै बन्द भएको छ। अनि त्यतिखेर 3 अर्ब रुपियाँ विद्युत प्राधिकरणका कर्मचारी त मोटाएको मोटाई, जनता दुब्लाएको दुब्लाई, 3 अर्ब रुपियाँ भित्री कमिसनको खेल हुन्थ्यो। अहिले कमिसन शून्य प्राय छ, छँदै छैन भन्दा हुन्छ। र त्यतिखेर मुकेश काफ्लेजीको पालामा जम्मी 800 मेगावाट बिजुली, कुल बिजुली नेपालका खोला नालाबाट दोहन भएको रहेछ। खोला जति जम्मै झोलामा हालेर 83,000 मेगावाट बिजुली क्षमताको देश अँध्यारोको सुरुङभित्र, अँध्यारोको समुद्रमा डुबेको रहेछ। कुलमानजी तपाईँलाई धन्यवाद छ। ठ्याक्कै डबल जति नै, अहिले 1500 मेगावाट उहाँको पालामा नेपालको खोला नालाबाट विद्युत दोहन भएर नेसनल ग्रिडमा जोडिएको छ, केन्द्रीय प्रसारण लाइनमा। त्यतिखेर इलेक्ट्रोनिक्समा करोडौँ रुपियाँ खर्च हुने रहेछ कुलमानजीको पालामा। त्यो खर्च छैन। CFL चिमदेखि अनि अरू कुराहरू जस्तो तपाईँलाई थाहा छ, अरू पनि तपाईँले इन्भर्टरको खेल पनि थाहा छ, विद्युत माफियाहरू कसरी सल्लाएका थिए। अनि त्यतिखेर साउजीहरूलाई रिजाउने, घुम्ने मेचपातीका अन्ध मान्छे जस्ता गजदम्म जगरसेट पल्किएका विद्युतका हाकिमहरूले सबै बिजुली साउजीको फ्याक्ट्रीमा सञ्चालन सप्लाई गरे पनि फ्याक्ट्रीहरू उमलाएका थिएनन्, टाट पल्टिएका थिए। आज जनताको घर पनि झिलिमिली, साउजीहरूको फ्याक्ट्री पनि राम्रैसँग चलेको छ, देश पनि नाफामा गएको छ, जनता पनि सन्तुष्ट छन्। मिडियाकर्मीले त मलाई के लाग्छ भने हरेक मिडियाकर्मीले उहाँको फोटो घरमा झुन्डाए पनि हुन्छ कुलमानजीको। किनभने आज तपाईँको सोसियल मिडिया, सारा मिडियाहरू यति फस्टाउनुको कारण, विद्यार्थीहरूको पढाइ राम्रो हुनुको कारण, जनजीवन एकदम स्फूर्तिपूर्ण हुनुको कारण के हो भने नेपाल 24 घण्टा लोड सेडिङ मुक्त हुनु नि, 24 घण्टा बिजुली आउनु नि एउटा कारण हो। अर्को कुरा बिजुली नै जाँदैन त, त्यो पनि अतिरञ्जित कुरा होला हो, जान्छ। ट्रान्समिटरहरू कतिवटा छैनन्, कतिपय ठाउँमा चेन्ज गर्नुपर्ने अवस्था छ। म तपाईँलाई एउटा सम्झना गराउँछु सर, मेरो घर छेउको ट्रान्समिटर पड्किँदा मुकेश काफ्लेजीको पालामा 3 दिन बनाउन आएन। कुलमानजीको पालामा फोनै नगरिकन अस्ति भर्खरको कुरा गर्दैछु म तपाईँलाई कि त्यो ट्रान्समिटर 2 घण्टाभित्र बनाएर झिलिमिली भइहाल्यो। त्यसकारण अहिले विद्युत प्राधिकरणको काम पनि चुस्त दुरुस्त छरितो गतिमा भएको कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। हो,
कुलमानजीका थाती रहेका एजेन्डाहरू छन्। ट्रान्समिसन लाइन गतिलो बनाउनु पर्यो, उहाँको एउटा एजेन्डा यो रहेछ। दोस्रो, भूमिगत रूपमा तार बिछ्याउने काम भटाभटी भइरहेको छ, त्यसलाई सम्पन्न गर्नु छ। तेस्रो कुरो के छ भने पोलहरू पनि राम्रो बनाउनु छ, त्यो कुरा उहाँको ड्रिम प्रोजेक्ट, मेगा प्रोजेक्ट हो। अझसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा छ, कतिपयले भनिरहेका छन् कुलमानजीले त्यसमा हर्डल गरिरहनु भएको छ, किनभने यो त मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी त तपाईँको विद्युत प्राधिकरणसँग पनि जोडिने प्रोजेक्टको कुरा छ नि त त्यहाँ। तर म भन्न चाहन्छु कुलमानजीले यदि देशभक्त समाजवादी नेकपाले यसका घातक बुदाहरू, नेपाल हित विपरीत बुदाहरू एमेन्डमेन्ट नभइकन 50 करोड अमेरिकी डलरमा गुन्द्रुकको झोलमा इज्जत फ्याँक्दैन भन्ने कुरा हाम्रो स्ट्यान्ड हो। त्यो बुदा हामीले ती घातक बुदाहरू, एमसिसीका बुदाहरू नहटेसम्म हामी संसदमा टेबल गर्दैनौँ। सायद कुलमानजीले देशभक्त विद्युत प्रशासकको हिसाबले त्यो स्ट्यान्ड लिनुभएको हो भने उहाँलाई धन्यवाद दिनुपर्छ। त्यसो भए कुलमान घिसिङजीको जुन क्षमता र कार्यशैली छ यसलाई हेरेर सरकारले फेरि पनि उहाँको जुन पद छ यसलाई चाहिँ कायमै राख्छ भन्ने विश्वास? म त ढुक्क छु, आशा भरोसा विश्वास गर्छु। फेरि एउटा कुरा के छ भने नेपाल विद्युत प्राधिकरणमा उहाँले उत्तराधिकारीको टिम पनि राम्रैसँग बनाएको मैले बुझेको छु। सुयोग्य कर्मचारीको एउटा सोपान सेटिङ उहाँले राम्रोसँग गर्नुभएको छ। र हो 4 वर्षपछि त कुलमानजी पनि रिटायर हुनुपर्छ। अबको 4 वर्षमा आकाशमा घाम जुन रहेसम्म यो पञ्चभौतिक शरीर त रहँदैन भने अब मान्छेको जागिर भने त लिमिट छ। त्यसकारण 4 वर्षपछि फेरि नियुक्ति हुने आदि इत्यादि भन्ने कुरो रहेन। यो 4 वर्षमा उहाँले अधुरो काम पुरा गरिसकेपछि, उहाँको ड्रिम प्रोजेक्टहरू सक्सेसफुल बनाइसकेपछि आफ्नो सक्सेसरलाई यसको लागि के एनहरू बाधक हुन्छन् कि हुँदैनन्? एनहरू बाधक हुन्छन् भन्ने कुरा आएको छ, जस्तो फेरि राख्नको लागि कुनै एन त्यस्तो केही देख्नु भएको छ तपाईले? अब हामी कुनै मङ्गल ग्रहको एलियन होइनौँ, कुनै अर्को लोकमा बसेका छैनौँ। संविधान त संशोधन हुन सक्छ भने 2/3ले त लोग्ने मान्छेलाई आइमै मान्छेलाई लोग्ने मान्छे बन्नु नि बाहेक सबै काम गर्न सक्छ नि त। त्यसकारणले गर्दाखेरि बाधक भएका ऐनलाई पनि सच्याएर कर्मचारी निजामती ऐनमा अलिकति संशोधन गरेर भने पनि उहाँलाई ल्याउनुपर्छ। यो एउटा विशिष्ट स्थिति हो। यस मानेमा ल्याउनुपर्छ कि उहाँ भोलि कुर्सीमा रहनु भएन भने लोड सेडिङ तुरुन्तै हुन्छ भन्न खोजेको होइन। अब जोसुकै आओस्, कुनै इन्द्रका बाउचन्द्रे किन नआओस्, 12 हातको टाँगा किन नआओस्, त्यसले अब लोड सेडिङ गर्न सक्दैन। यदि कसैले लोड सेडिङ गर्छ भने त्यसलाई कठालो कराप झ्याप बनाएर सडकमा ल्याउन जनता सक्षम छन्। किनभने हाम्रो खोला नालाबाट थप बिजुली दोहन हुँदै अब त म के देख्छु भने 2-4 वर्षपछि त हामीले विदेशमा पनि बिजुली बेच्न सक्ने स्थिति रहन्छ। विद्युतमा हामी धेरै आत्मनिर्भर भइसकेका छौँ। त्यसैले गर्दा मैले तपाईँलाई के भनेको भने अब आउने कार्यकारी निर्देशक अब 4 वर्षपछि आउने, अहिले त म कल्पनै गर्दिनँ। किनभने पारिजातको नजन्मिएको छोरो कहिले जन्मिला भन्ने मेरो त्यो खालको बेरबालको खिचडी, कहिले पाक्ला खिर्राको बोटमा जाइफल फल्छ कि फल्दैन भन्ने कुरोको मेरो त्यो झुटो प्रतीक्षा हुँदैन। मैले भन्न खोजेको, ठोकुवा गरेर भन्न खोजेको कुरा के भने अब 4 वर्षपछि आउने विद्युत प्रशासक कार्यकारी निर्देशकले उहाँको लिगेसी पछ्याएर असल कामको उत्तरदान लिएर त्यसको जिम्मेवारी लिएर अगाडि बढ्नेछ। त्यो हट सिट जहाँ कुलमानजी बसिसकेपछि यहाँ घुम्ने मेचमाथि अन्धो मान्छे बस्दैन, भूपी शेरचनको कविता यहाँ खण्डित भयो भनेर एउटा मान्यता स्थापित भएको छ। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भने अब 4 वर्षमा उहाँले जे राम्रो काम गर्नुहुन्छ नि त्यो त्यसले गर्दा नेपालको विद्युत सेक्टरमा झन् ठुलो फाइदा पुर्याउनेछ, जनता लाभान्वित हुनेछन्। र आजभोलि फेरि अर्को कुरा के फन्डा देखिएको छ भने कुनै फिल्डमा एकदम मान्छे सक्सेसफुल भयो भने त्यसलाई तुरुन्त मन्त्री बनाउनु पर्यो, प्रधानमन्त्री बनाउनु पर्यो भन्ने एउटा नाजायज फ्यासन पनि सुरु भएको छ। यस विषयमा पनि मैले केही कुरा राख्नु छ। कुलमानजीको विषयलाई लिएर जति पनि यहाँले जान्नुभएका विश्लेषणहरू राखिदिनु भयो र अन्तिम तपाईँलाई लिक भएको सूचना भनौँ न, कुलमानजी फेरि पनि यही पदमा निरन्तर रहनुहुन्छ भन्ने सूचना जुन तपाईँलाई आएको छ, यो सूचना सत्य साबित होस् भन्दै तपाईँले जुन यो समय दिनुभयो यसको लागि धेरै धन्यवाद। तपाईँलाई मैले धन्यवादको प्रत्युत्तर धेरै धन्यवादमा दिनु अगाडि, मिटर ब्याजसहित धेरै धन्यवाद भन्नु अगाडि, तपाईँको मिडिया र व्यक्तिगत रूपमा तपाईँप्रति आभारी हुनु अगाडि म 2टा कुरा निवेदन गर्न चाहन्छु। किनभने मैले यो कुरा भन्नुपर्नेछ, पदले मान्छे ठुलो हुँदैन भन्ने कुराको उदाहरण महाकवि लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो। भेडा भनेर चिनिने, माफ गर्नुहोला, भेटनरी डाक्टर केआई सिंह, यति लामो सेवापाते जुङ्गा गरेका डाक्टर केआई सिंह
जब विस्मृतिको गर्तभित्र धकेलिए त्यतिखेर भन्ने गर्थे रे म त महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री भनेर। अब भन्नुहोस् प्रधानमन्त्री ठुलो कि शिक्षा मन्त्री कहलाएका महाकवि लक्ष्मीप्रसाद देवकोटा आज विडम्बना हो। पञ्चायतकालीन प्रधानमन्त्री भए पनि राष्ट्रियताको अडान लिएको मरिचमान सिंहलाई युट्युबले चिन्दैन। मरिचमान सिंह टाइप गर्नुहोस्, कलाकारहरूलाई त गौरवको कुरा हो, बल्छी दुर्बे देखाइदिन्छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, मान्छे प्रधानमन्त्री मन्त्री नै भएर गौरवान्वित हुन्छ यो जरुरी छैन। हामी पुण्य गौतमहरू पनि कुनै सांसद मन्त्रीभन्दा कम छैनौँ। अहिले समाजको सेवा गर्नको निम्ति, राष्ट्रलाई कन्ट्रिब्युसन गर्नको निम्ति हामीलाई कुनै फित्तावाल दर्जावाल पद चाहिँदैन हो। हाम्री एकजना दिदी हुनुहुन्छ, यो रेडियो नेपाल हो, अब म फलानीबाट समाचार सुन्नुहोस् भन्दै तिजमा छम छड्के तिलरी झम्के बुलाखी हल्लाउँदै तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै भन्दै नाच्नुपर्ने दिदी रोदी घरलाई टुरो तुलाएर इन्द्रेणीलाई अधुरो बनाएर आज संसदमा हुनुहुन्छ। तर 11 वर्षको उमेरदेखि होस सम्हालेदेखि राजनीतिमा लागेर 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेको 2045 सालदेखि राजनीतिमा लागेको पुण्य गौतमहरू, पिएचडी स्कलरहरू, प्रखर वक्ताहरू केमा कमी छ हाम्रो? हामी चाहिँ आज सडकमा संसदको काम गरिरहनु परेको छ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरालाई पनि विचार गर्नुहुनेछ। राइट म्यान इन राइट प्लेस हुनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। अनि त्यसपछि रविजीकै विषयमा कुरा गरौँ। रविजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको इच्छा भनेको करण थापर जस्तो सञ्चारकर्मी हौँ, विजय कुमार बनौँ अथवा ल्यारी किङलाई आदर्श बनाऊँ भन्ने होला। ल्यारी किङको विषयमा तपाईँलाई थाहा छ, अमेरिकी राष्ट्रपति बाराक ओबामाले तपाईँ मेरो लागि कम्युनिकेसन मिनिस्टर बन्नुहोस् भन्दा आई एम नट फिट फर पोलिटिक्स सरी भनेर हात जोडेका थिए। त्यो हो महानता। किनभने व्यक्ति जहाँ हुन्छ त्यहीँ उसको उच्चता देखिनुपर्छ, त्यहीँ स्वयम्भू भन्नुपर्छ। अनि त्यसपछि अर्को कुरा के छ भने मलाई लाग्छ रविजीलाई राजनीतिक इच्छा त्यस्तो खालको उत्पात छैन। मैले कुलमानजीमा जोड्न चाहेँ यो कुरा। र अर्को कुरा यही सन्दर्भमा म भन्न चाहन्छु, पेट्रो पेरिसिनकोलाई 7 सिँढीबाट खसालेर युक्रेनको राष्ट्रपति भएका, सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की आज खुनको आँसु चुहाइरहेका छन्। क्रिकेटर इमरान खानको विषयमा तपाईँलाई थाहा छ, राजनीतिका अनाडी भए उनी। क्रिकेटका त बलिङ र ब्याटिङमा खेलाडी नै थिए, मशहुर खेलाडी थिए। राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो भन्ने कुरा प्रमाणित भएको छ। कुलमानजीको सन्दर्भमा मैले भन्न खोजेको कुरा के भने हो, अमिताभ बच्चनको कन्फेसन्सबाट पनि सिकौँ है। साउथ एसियामा भारतीय नै भए पनि अमिताभ बच्चन भन्दा ठुलो मेगा स्टार कोही पनि छैन। अमिताभ बच्चन जस्तै हेमावती नन्दन बहुगुणालाई हराएर लगभग जमानत जफत गरेर इलाहाबादको सिटबाट जब सांसद जिते, राजीव गान्धीको कुर्सीको खुट्टा भाँचियो भन्ने हल्ला चल्यो, भावी प्रधानमन्त्री भनेर वाह वाह गरियो। अमिताभ बच्चन जोसँग हात मिलाउँदा मान्छेले 1 महिना हात धुँदैन थिए। त्यस्तो स्टारडम भएको अमिताभ बच्चनले पछि कन्फेसन्स गरे, म राजनीतिको लागि उपयुक्त होइन, भावुक छु, गैँडाको जस्तो ज्याद र छाला छैन। त्यसकारण राजनीति गर्ने राजनीतिक कर्मीको बसमा छ, हामी त कलाकार भावनामा चल्छौँ भन्नुभयो। त्यसकारण आज जुनसुकै फिल्डका स्वयम्भू दिग्गज टप व्यक्तिहरूले पनि म त राजनीतिमा जान्छु भनेर चाहँदा नचाहँदै पनि फेसबुकहरूले गुटुट्टु दौडाएर उनीहरूलाई राजनीतिको शीर्ष स्थानमा पुर्याउँछौँ भन्ने फन्डा चलाइरहेका छन्। म भन्न चाहन्छु कुलमानजी, भोलि तपाईँ रिटायरमेन्ट पछि, हुन त रोनाल्ड रेगन अमेरिकाको राष्ट्रपति हुनुभयो, कलाकार भए पनि अपवाद हो त्यो, मैले अहिले केही नामहरू भने। तर मेरो विचारमा कुलमानजीलाई राजनीति गर्ने इच्छा छैन। उहाँ दिग्गज प्रशासक हो। आफ्टर रिटायरमेन्ट उहाँ राजनीतिमा लाग्नुभयो भने मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुन सक्नुहोला। किनभने जनताको दिल दिमागमा, जनताको हृदयरूपी गमलामा गुलाब भएर उहाँ फक्रिनु भएको छ। उहाँलाई शुभकामना दिन्छु। तर अहिले फलाना तिलाना ढिस्काना पोस्टमा उहाँहरू भनेर केही मिडियाकर्मी कुलमानजीलाई नजोड्नुहोस्। मलाई पनि यदाकदा माया गरिदिनु भयो भने एउटा बनिबनाउ क्याबिनेटको मन्त्री बनाइदिनुहुन्छ। त्यो तपाईँहरूको असीम अनुकम्पा आशीर्वाद मलाई चाहिँ लागोस्, किनभने म त राजनीति गर्छु। त्यस कारणले गर्दाखेरि तपाईँले जो मौका दिनुभयो, म यही भनेर अन्त्य गर्छु कि कुलमानजी, तपाईँ जब भदौ 29 गतेपछि कार्यकारी निर्देशक हुनुहुनेछ, तपाईँलाई बधाई दिन, दोसल्ला उडाउन, अग्रिम बधाई त मैले अहिले दिइसकेँ, फुल बधाई दिनको लागि हामी आउनेछौँ। म ढुक्क छु।